को हामी कार्यक्रम त कन्टिन्यू गर्नेछौँ, तर हामी समयको चापमा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले सबै अतिथिहरूलाई हामी त्यही अनुसारले सम्बोधन गराउने काम गर्ने नै छौँ। छोटो जानकारी, यो हाम्रो आजको महाधिवेशनमा विभिन्न सङ्घ संस्था, व्यक्तिहरू, सरकारी निकाय लगायत सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। केन्द्रीय सरकारका अर्थमन्त्री विष्णु पौडेलले पनि यो महाधिवेशनको लागि हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँले हामीलाई शुभकामना पनि पठाउनु भएको छ। यहाँहरूलाई यो जानकारी गराउँदै म छोटो मन्तव्यका लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बालकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि हामी पुरस्कार समारोहमा जानेछौँ, वितरणमा जानेछौँ र प्रमुख अतिथिको मन्तव्य रहनेछ र अन्य अतिथिहरूलाई हामीले सोही अनुसार मन्तव्यको लागि अनुरोध गर्नेछौँ। राष्ट्रिय दलित पत्रकार संघ को यो प्रथम महाधिवेशन को उद्घाटन सत्र का सभापति तथा संघ का केंद्रीय अध्यक्ष मेरा मित्र विनोद पहाड़ जी र आज को यो ज्यादै नै महत्वपूर्ण समारोह का प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी का अध्यक्ष पूर्व प्रधानमंत्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू र प्रदेश सरकार का मंत्री माननीय सुदर्शन बराल जी, प्रतिनिधि सभा का सदस्य माननीय दुर्गा जी र संपूर्ण अतिथि मित्रहरू र यो राष्ट्रिय महाधिवेशनबाट देशैभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो महत्वपूर्ण महाधिवेशनको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र देशैभरिबाट आउनुभएका साथीहरूलाई र प्रमुख अतिथिज्यूलाई बुटवलमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो महाधिवेशनले नेपालमा एउटा नयाँ रक्तसार गर्नेछ। दलित अधिकारका लागि, समानताका लागि र पत्रकारिताको, स्वतन्त्र पत्रकारिताका लागि पनि, मानव अधिकारको रक्षाका लागि पनि यसले एउटा नयाँ प्रतिबद्धता देशका अगाडि प्रस्तुत गर्नेछ र नयाँ गतिशीलता पनि यसले थप्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अघि मेरा मित्र विनोद पहाडीजीले धेरै कुराहरू राखिसक्नु भएको छ, तर उहाँका भनाइमा म सहमति जनाउन चाहन्छु। तपाईहरुलाई सफलता मिलोस्। दलित पत्रकार साथीहरूको सफलता दलितको मात्रै सफलता होइन, पत्रकारको मात्रै सफलता होइन, यो हाम्रो समाज र हाम्रो मुलुककै सफलता हो। तपाईहरुको सफलतासँग मुलुकको सफलता गाँसिएको छ। त्यही तपाईहरुको सफलतामा, तपाईहरुको अभियानमा, तपाईहरुको यात्रामा या तपाईहरुले गर्ने शान्तिपूर्ण संघर्षमा हाम्रो साथ, सहयोग र सहभागिता रहनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी सुरुदेखि नै प्रजातन्त्र र समानताको पक्षमा छ र पछिल्लो पटक हामीले आफ्नो पार्टीको विधानमा दलित समुदायबाट पनि पार्टीको पदाधिकारी बन्नै पर्ने त्यो बाध्यकारी अवस्था बनाएका छौं र पछिल्लो आन्दोलनमा कदमजम भन्ने एउटा कमिटमेन्ट नेपाली कांग्रेसले गरेको छ। पिछडिएको कर्णाली, दलित, मधेस, आदिवासी, जनजाति र महिला को सहभागिता नेतृत्वमा हुनुपर्ने
राज्यमा हुनुपर्ने, सरकार र प्रशासनमा हुनुपर्ने, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा पनि हुनैपर्ने। तर सिद्धान्त हामी सबैको साझा कमिटमेन्ट छ, तथापि व्यवहारमा त्यसलाई अझै पनि उतार्न सकिएको छैन। अहिले पनि विभिन्न क्षेत्रमा, विभिन्न स्थानमा दलितहरू प्रताडित हुनुपर्ने अवस्थाहरू छन्। बलात्कार र हिंसाको शिकार भइरहेको अवस्था छ। त्यसका प्रति हामी सबै संवेदनशील हुनुपर्दछ। राज्य त्यसमा गम्भीर हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र पछिल्लो पटक जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट संविधान बनेको छ। यो संविधानमा धेरै राम्रा पक्षहरू पनि छन्, केही सुधार्नु पर्ने अवस्थाहरू पनि छ। सुधारेर यसलाई अझै परिष्कृत संविधान गराउनका लागि, सबै नेपाली जनताले अपनत्व ग्रहण गर्नका लागि सबभन्दा पहिला त संविधानकै रक्षा हुनु पर्यो। यदि हामीले संविधानको रक्षा गर्न सक्यौँ भने यो संविधानको प्रावधान अनुसार नै यसलाई परिमार्जन गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। अहिले मुलुकमा दुईटा राजनीतिक धार अगाडि बढिरहेको छ। एउटा शक्ति यो संविधानको रक्षा गर्न चाहन्छ र एउटा शक्तिले संविधानमाथि प्रहार गर्न चाहन्छ, यो संविधानलाई उल्टाउन चाहन्छ। र हामीलाई विश्वास छ संविधानको जगमा उभिएर बनेको प्रतिनिधि सभाले या संघीय संसदले या प्रदेश सभाले या स्थानीय सरकारहरूले संविधानकै रक्षाका लागि अगाडि बढ्नेछन्। सरकार संविधानको जगमै बन्या हुन्छ। सरकारले संविधानको रक्षा गर्नु, संविधानको रक्षा गर्नु राज्यको मूल दायित्व हो। जनताको जीवनको रक्षा गर्नु, संविधानको रक्षा गर्नु सरकारको पहिलो दायित्व हो, प्रधानमन्त्रीको पहिलो दायित्व हो। तर वर्तमान सम्माननीय प्रधानमन्त्रीजी नियुक्त भएको दिनबाटै यो संविधानमाथि प्रहार गरिरहनु भएको छ। सबभन्दा पहिला त उहाँले नागरिकहरूको वैचारिक स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, स्वतन्त्र पत्रकारितामाथि प्रहार गरेर मिडिया विधेयक ल्याउनु भयो, सूचना र प्रविधि सम्बन्धी विधेयक ल्याउनु भयो। त्यसको सारा मिडिया जगतले मात्रै होइन कि देशवासीले, सारा नेपालीले विरोध गरे। अहिले पनि त्यो विधेयकलाई परिमार्जित गरेर परिष्कृत गरेर पास गर्न सकिएको छैन। नयाँ संस्कृति र संस्कारका लागि सबै पुराना संस्कृति र संस्कारहरूलाई समाप्त गर्न सकिँदैन, समय लाग्छ। कतिपय सुन्दर पक्षहरू पनि हुन्छन्। त्यसै नेपालको गुठी परम्परा सम्बन्धी हजारौं लाखौं परिवार त्यो गुठी संस्कृति र संस्कारमा जन्मिएको, हुर्किएको, बढेको, मृत्युसम्म पनि गुठीमा हुने, त्यस्तो महत्त्वपूर्ण गुठी संस्कारलाई, संस्कृतिलाई प्रहार गरेर गुठी सम्बन्धी विधेयक ल्याउनु भयो। मानव अधिकार हाम्रो कमिटमेन्ट हो। अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धिलाई हामीले स्वीकृत गरेका छौँ। तर सरकार मानव अधिकारको धजी उडाउँछ। मानव अधिकारलाई बलियो पार्नुपर्ने हाम्रो संविधानको जुन प्रतिबद्धता हो, त्यसको विपरीत प्रतिकूलतामा कानुन बनाउने कोसिस सरकार गर्दछ। त्यसै राष्ट्रिय सुरक्षा हाम्रो सबैभन्दा अहम सवाल हो। राष्ट्रिय सुरक्षा परिषदको विधेयक हेर्यो भने पनि संविधानको प्रतिकूल छ। त्यस्तै पछिल्लो पटक त संवैधानिक निकायको काम, कर्तव्य र अधिकार सम्बन्धी जुन अध्यादेश लिएर आउनुभयो, हामी चाहन्थ्यौँ प्रतिसभा चलोस्, सङ्घीय संसद चलोस्, जनताको जीवन रक्षाका लागि हामीले गम्भीर निर्णय गर्न सकियोस्। कोरोना महामारीको प्रकोपबाट जनताको रक्षाका लागि नेपालको उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार, व्यवसाय, पत्रकार, त्यस्तै मजदुर, शिक्षक, प्राध्यापक र आम किसानको जीवन रक्षाका लागि, उनीहरूको
व्यवसाय प्रवर्धनका लागि सरकारले अध्यादेश ल्याओस् भन्ने हाम्रो चाहना थियो। अध्यादेश कहाँ ल्याउँछ भने संवैधानिक परिषदमा ल्याइदिन्छ। त्यहाँले सरकार किन यो संविधानका प्रति अक्षुण्ण छ? सरकार किन संविधानको रक्षाका लागि प्रतिबद्धता जनाउँदैन? यो ज्यादै नै गम्भीर विषय छ। त्यहाँले नेपालमा यो संविधानलाई यदि कसैले च्यात्न खोज्छ भने संविधान च्यातिँदैन, च्यात्न खोज्ने शक्ति नै समाप्त भएर जान्छ। त्यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। म अत्यन्तै आदर गर्न चाहन्छु पुष्पकमल दाहाल प्रचण्डजीलाई, उहाँलाई पनि आग्रह गर्न चाहन्छु। अघि मेरा मित्र बालकृष्णजीले धेरै राम्रो कुरा गरिसक्नु भएको छ कि नेपालमा धेरै ठुलो परिवर्तनको पछिल्लो परिवर्तनमा स्वर्गीय गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डजीको संयुक्त चाहिँ नि सहयात्राबाटै भएको छ। 12 बुँदे सहमति उहाँहरूको प्रयत्नबाट भयो। वृहत शान्ति सम्झौता उहाँहरूले गर्नुभयो र त्यो वृहत शान्ति सम्झौताको मार्गमा हामी हिँडिरहेका छौँ। नेपाललाई एउटा शान्त र समृद्ध नेपाल बनाउने, अधिकार सम्पन्न नेपाल बनाउने क्रममा हामी अगाडि बढेका छौँ। त्यहाँ नेपालमा एउटा विडम्बना के छ भने मेरा मित्र बालकृष्णजी, जसले ऐतिहासिक भूमिका निर्वाह गरेको हुन्छ, जसले परिवर्तनको अगुवाई गरे हुन्छ, परिवर्तनको नेतृत्व गरे हुन्छ, ठुलो जोखिम लिएर परिवर्तनका लागि एउटा नेपाली नागरिक क्रान्तिका कारणले क्रान्ति नायक बन्छ। तर त्यो क्रान्ति एउटा निश्चित टुङ्गोमा पुगिसकेपछि, त्यसले उपलब्धिहरू हासिल गरिसकेपछि, त्यसले समाज र मुलुकमा ठुला परिवर्तन ल्याइसकेपछि ती अगुवाहरूलाई असान्दर्भिक बनाउने नेपालमा धेरै अगाडिदेखिको विभिन्न खालका चलखेलहरू छन्। अघि तपाईँले भन्नुभयो 2046 सालमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले निर्दलीय पञ्चायती व्यवस्था समाप्त गरेर बहुदलीय शासन व्यवस्थाको स्थापनाका लागि, लोकतन्त्रको स्थापनाका लागि जनआन्दोलन गर्यो। त्यो आन्दोलनको तागतमा नयाँ संविधान बन्यो। पञ्चायतको निरङ्कुशता सिद्धियो, राजाको निरङ्कुशतामाथि अङ्कुश लगाइयो। तर केही समयपछि त्यो आन्दोलनको प्रणेता, सर्वोच्च नेता, लौह पुरुष गणेशमान सिंहकै सान्दर्भिकता सिद्धाउन थालियो। त्यो पनि आफ्नै पार्टीभित्रैबाट, त्यो आन्दोलनको हिस्सेदारबाट, मुलुकबाट गणेशमानजीको सान्दर्भिकता सिद्धाउन खोजियो र त्यो इतिहास फेरि दोहोरिन सक्छ। त्यहाँले म आदरणीय प्रचण्डजीलाई यसका प्रति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि नेपालमा कुनै पनि वादमा, कुनै पनि विचारमा, कुनै पनि राजनीतिक आधारशिला उभिएर निरङ्कुशता स्थापित गर्न सकिँदैन, सर्वसत्तावाद स्थापित गर्न सकिँदैन, अधिनायकवाद स्थापना गर्न सकिँदैन, बहुदलीयता समाप्त गर्न सकिँदैन। त्यहाँले हरेक मञ्चमा उभिएका नेताहरूले बहुदलीयता र बहुदलीयताको चरित्रलाई स्वीकार गर्नै पर्दछ। म आग्रह गर्न चाहन्छु। तर यो स्वीकार गर्दा गर्दै पनि अनि असली मयूर कुन हो अनि नकली मयूर कुन हो यो छुटाउनु पनि गाह्रो हुँदो रहेछ के। अहिले असली मयूरहरू चाहिँ तपाईँलाई लेक बेसी फाँटमा चाहिँ दौडिरहेका छन्, नकली मयूरहरू सिंहदरबारमा बसेर चाहिँ डुक्राइरहेछन् के। त्यसले यतापट्टि हामी गम्भीर हुनु जरुरी छ। नेताहरूले चाहिँ नि देश पनि बचाउने हो, आफ्नो विचार पनि बचाउने हो र स्वयं आफैलाई पनि बचाउने हो। त्यस कारणले समयले सबै कुरालाई छिनोफानो गर्दै जान्छ। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। त्यस कारणले हामी विश्वास गरौँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले समाप्त गर्न सक्दैन। बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई पनि कसैले समाप्त गर्न सक्दैन र यो संविधानको रक्षाका लागि हामी अगाडि बढौँ र यो हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घका साथीहरू संविधान सभामा रहेर या राष्ट्रिय राजनीतिका मूलधारमा सामेल भएर सङ्घर्षदेखि, जनयुद्धदेखि, लोकतान्त्रिक चाहिँ सङ्घर्षदेखि विभिन्न आन्दोलनमा तपाईँहरू सहभागी हुनुभएको छ। तपाईँ हामी सबैले मिलेर यो संविधान बनाएको हो। यो संविधानलाई अझै परिष्कृत बनाऊँ, यो संविधानलाई रक्षा गरौँ, मुलुकलाई अगाडि बढाउँ
सधैँ नै आकाशमा कालो बादल मात्रै रहँदैन, त्यो बादलभित्र चाँदीको घेरा पनि हुन्छ। यति भन्दै म आफ्नो कुरा टुङ्गाउन चाहन्छु। दलित साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जय दलित, जय नेपाल। धेरै धेरै धन्यवाद बालकृष्ण खाँडज्यू। अन्तरिम विधायक उमा विकजी यहाँ उपस्थित हुनुहुन्छ। अतिथि आचरणका लागि हार्दिक अनुरोध गर्दछु अनि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु कि नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले स्मारिका प्रकाशन गरेको छ। अघि हामीले जिल्लाको स्मारिका प्रकाशन गऱ्यौँ, रूपन्देही जिल्लाको, अहिले हामी विमोचन गऱ्यौँ। अहिले हामी केन्द्रको स्मारिका विमोचन गर्दैछौँ। विमोचन गरिदिनुका लागि प्रमुख अतिथि सङ्घका अध्यक्षज्यू अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घ केन्द्रले स्मारिका प्रकाशन गरेको छ। कटवाल स्मारिका हामीले शुभारम्भ गरेका छौँ। यसको विमोचन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यस लगत्तै केन्द्रीय उपाध्यक्ष गोपाल बराइलीज्यूलाई आज अहिले भर्खरै सम्मानित हुने र पुरस्कृत हुने व्यक्तिहरूको नामावलीसहित यो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। यस राष्ट्रिय दलित पत्रकार सङ्घको प्रथम महाधिवेशनका अध्यक्ष ग्रहण गरिराख्नुभएका आदरणीय वीरेन्द्र पहाडेज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक पार्टीका नेतागणहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रेससँग सम्बन्धित पेसागत सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू, राष्ट्रिय दलित पत्रकार सङ्घले स्थापना भई यता 4वटा महत्त्वपूर्ण पुरस्कारको स्थापना गरेको थियो र घोषणा गरेको थियो। यो कुरा जुन कुरा अध्यक्ष विनोद पहाडेज्यूले पनि भनिसक्नु भएको छ, हामीले राष्ट्रिय दलित पत्रकार सङ्घले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका कला, साहित्य र पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणमा खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको कदर गर्दै 4 जना होनहार पत्रकारिता क्षेत्रका होनहार व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हामीले 4वटा पुरस्कार अन्तर्गत नेपाली पत्रकारिता आन्दोलनका धरोहर तथा दलित आन्दोलनका धरोहर हामी भन्छौँ टीआर विश्वकर्माको नाममा स्थापना गरिएको टीआर विश्वकर्मा स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कारबाट यस वर्ष हामीले कलेन्द्र सेजुवाल सुर्खेत र ब्रिजलाल पासवान पर्सालाई संयुक्त रूपमा दिन लागिरहेका छौँ। यो पुरस्कारको राशि 25,000 रुपियाँको रहेको छ। 50,000 रुपियाँलाई हामीले यसपालि संयुक्त रूपमा दिएको हुनाले 25,000 रुपियाँको राशि रहेको छ। यो पुरस्कार वितरण गरिदिनु हुन म सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहणका लागि म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य समिति हुनुहुन्छ कलेन्द्र सेजुवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कलेन्द्र सेजुवालज्यू। त्यसै गरी ब्रिजलाल पासवानज्यू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई व्यवस्थित भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। ब्रिजलाल पासवानज्यू, उहाँ यो पुरस्कारको राशि 25,000 रुपियाँको रहेको छ। त्यसै अलिकति खुल्ला ठाउँ छोडिदिनु होला। अलिकति सम्मान थाप्न आउने व्यक्तिलाई पनि सहज होस्, सम्मान प्रदान गर्ने व्यक्तिहरूलाई पनि सहज तरिकाले फोटो भिडियोलाई अलिकति म्यानेज गरिदिनु होला। स्वयंसेवक साथीहरूले पनि क्यामेराम्यान साथीहरूले थोरै पछाडि हटिदिनु होला। अहिले ब्रिजलाल पासवान पर्सा, उहाँलाई लामो समयदेखि पत्रकारितामा दिएको योगदानको कदर गर्दै हामीले सम्मान गरेका थियौँ। त्यसै गरी राष्ट्रिय दलित पत्रकार सङ्घले देवव्रत परियार, डीबी परियार स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट यस वर्ष मीना ढकाल रूपन्देहीलाई सम्मान गर्न गइरहेका छौँ। रु यसको राशि 10,000 छ। 1 लाखको कक्षे कोषबाट ब्याजबाट प्राप्त रु 10,000 राशिको यो पुरस्कार ग्रहण गरिदिनका लागि म मीना ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु भने वितरणका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्मानितहरूलाई ताली बजाएर पत्रकार साथीहरू अलिकति सहज वातावरण बनाइदिनु होला। त्यसै गरी हामीले नेपाली आन्दोलनमा नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने
जसलाई इतिहासले बिर्सेको छ राममाया च्यामे उहाँको नामबाट स्थापना गरेको राममाया च्यामे लोक पत्रकारिता पुरस्कारबाट हामीले यस वर्ष नेपाल पत्रकार महासङ्घको पूर्व सभापति तथा लोकतन्त्रको आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका आदरणीय विष्णु निष्ठुरीज्यूलाई सम्मान गरेका छौँ। उहाँ आज आइपुग्नु भएको छैन, त्यस कारणले अर्को पुरस्कार व्यवसायी रामेश्वर शिवाद्वारा आफ्नो बुवाआमाको नाममा स्थापना गर्नुभएको पशु सवारी स्मृति पत्रकारिता पुरस्कारबाट यो वर्ष मानसिंह विश्वकर्मालाई पुरस्कृत गर्न गइरहेको छौँ। यो पुरस्कारको राशि रहेको छ 50,000 रुपियाँ। यो पुरस्कार र सम्मान गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यूलाई। यसै गरी हामीले राष्ट्रिय दलित पत्रकार सङ्घले विभिन्न क्षेत्रमा योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पनि सम्मान गर्न गइरहेको छ। नेपाल सरकारका सचिव डाक्टर मानबहादुर विश्वकर्मालाई पनि सम्मान गर्दैछौँ हामी। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै सम्मानित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू। त्यसै गरी नेपाली दलित आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने कला र साहित्यको क्षेत्र मार्फत महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय रणेन्द्र बरालीज्यूलाई राष्ट्रिय दलित पत्रकार सङ्घले सम्मान गर्न गइरहेको छ। आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म नेपाली दलित आन्दोलनका अग्रज रणेन्द्र बरालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहण गर्दै हुन्छ, कृपया ताली बजाइदिनु होला। एकछिन हलले कम्तीमा सम्मान गर्न सकौँ। हाम्रो दलित आन्दोलनको अग्रज हुनुहुन्छ। त्यसै गरी रेडियो नेपालको कार्यक्रम जनजागरणबाट सुरुवात गरेर नेपाली दलित पत्रकारितामा उल्लेख्य योगदान पुर्याउनु हुने आदरणीय मोतीलाल नेपालीज्यूलाई पनि राष्ट्रिय दलित पत्रकार सङ्घले सम्मान गर्न गइरहेको छ। आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म आदरणीय मोतीलाल नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल टेलिभिजन काँचुली मार्फत दलित समुदायका आवाजहरू बुलन्द गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय चक्रमान विश्वकर्माज्यूलाई पनि राष्ट्रिय दलित पत्रकार सङ्घले सम्मान गर्दैछ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु चक्रमान विश्वकर्माज्यू। हाम्रा पुरस्कारहरू अझै बाँकी छन्, तर हामी यो सेसनमा होइन अर्को सेसनमा वितरण गर्नेछौँ। सम्मानका लागि र सम्मान ग्रहण गरिदिनु हुने र सम्पूर्णलाई र प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्मानित हुनुहुने व्यक्तित्व तथा प्रमुख अतिथिज्यूलाई व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा प्रमुख अतिथिज्यूलाई धन्यवाद। यहाँ एउटा सम्मान छुटेको छ, चितवन जिल्लाले शाखाले गर्ने सम्मान छ, जुन श्री भीमप्रसाद विकज्यू अध्यक्ष धौलागिरी चितवन विश्वकर्मा समाज सम्पर्क मञ्च चितवनलाई एउटा सम्मान गर्नुपर्ने छ। प्रमुख अतिथिबाट भीमप्रसाद विकज्यू कृपया अगाडि आइदिनु होला। यता छ यता। अब भने आफ्नो मन्तव्य राखिदिनु न प्रमुख अतिथिज्यू पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू अलिकति धन्यवाद उद्घोषकजीलाई। राष्ट्रिय दलित पत्रकार सङ्घको यो प्रथम अधिवेशनका अध्यक्ष तथा
सङ्घका पनि अध्यक्ष विनोद पहाडीज्यू, यो अलि मौलिक र संवेदनशील अधिवेशनमा अतिथिका रूपमा उपस्थित यस प्रदेशका माननीय मन्त्रीज्यू, प्रतिनिधि सभाका माननीय सदस्य र प्रदेश सभाका माननीय सदस्यहरू, अरू अतिथि महानुभावहरू, यो ऐतिहासिक अधिवेशनमा उपस्थित देशभरिबाट आउनुभएका दलित सञ्चारकर्मी मित्रहरू र यो अधिवेशनको समाचारलाई सम्प्रेषण गर्नको निम्ति ठुलो सङ्ख्यामा उपस्थित पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो अधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई म मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले राष्ट्रिय दलित पत्रकारहरूको यो ऐतिहासिक अधिवेशनमा मलाई प्रमुख अतिथिको रूपमा निम्ता दिनुभयो र विनोदजीले मलाई नै किन भन्ने कुराको व्याख्या पनि यहाँ बडो सठिक ढङ्गले व्याख्या राख्नुभयो। त्यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो परिवर्तनको निम्ति जनमत निर्माण हुन्छ। कुनै पनि ठुलो क्रान्तिकारी परिवर्तनको निम्ति या प्रतिक्रान्तिकारी प्रक्रियाको निम्ति पनि जनमतले निर्णायक भूमिका खेल्ने गर्दछ र जनमतको निर्माणमा पत्रकारहरूको भूमिका रणनैतिक हुन्छ, दूरगामी हुन्छ र झन्डै झन्डै निर्णायक भूमिका हुन्छ पत्रकारहरूको। जति बेला हामी शान्तिपूर्ण आन्दोलनमा हुन्छौँ र शान्तिपूर्ण रूपले सामाजिक रूपान्तरणको निम्ति र परिवर्तनको निम्ति काम गरिरहेका हुन्छौँ, त्यति बेला पत्रकारिता क्षेत्र, जसलाई राज्यको चौथो अङ्ग भनेर परिभाषित विश्वव्यापी रूपमा गर्ने गरिन्छ, यो क्षेत्रको भूमिका अग्रणी, निकै महत्त्वपूर्ण र कयौँ क्षणमा निर्णायक रहने गर्दछ। अहिले नेपालमा सामन्ती राज्यद्वारा सबैभन्दा बढी विभेदमा पारिएको या परम्परादेखि नै एक खालको श्रम विभाजनलाई वर्ग विभाजन भन्दै उत्पीडन र अत्याचारको एउटा प्रक्रियाबाट गुज्रिएको सन्दर्भमा तपाईँ दलित युवाहरू पत्रकारिताको क्षेत्र मार्फत सामाजिक न्याय, समानता र आत्मसम्मानको निम्ति जो प्रयास गर्नुभएको छ, यो धेरै नै महत्त्वको, दूरगामी महत्त्वको भूमिका तपाईहरूले, जिम्मेवारी तपाईहरूले लिँदै हुनुहुन्छ र यस मार्फत जनमत निर्माण गर्ने र सामाजिक रूपान्तरणलाई गति दिने, सामाजिक न्याय हासिल गर्ने, समानता, स्वतन्त्रता र आत्मसम्मान हासिल गर्ने एउटा अभियानमा तपाईहरू लाग्नु भएको छ। मेरो शुभकामना छ तपाईहरूलाई। मैले यो मञ्चमा उभिएर छोटो मन्तव्य दिँदै गर्दा मैले आफ्नो जीवनको सबभन्दा ठुलो भाग यो देशका उत्पीडित वर्गको निम्ति, जातिको निम्ति, क्षेत्रको निम्ति, उत्पीडित समुदाय, उत्पीडित लिङ्ग सबैको हक अधिकारको निम्ति लडाईँ लड्ने र त्यो लडाईँको नेतृत्व गर्ने जिम्मेवारी मैले पाएँ र त्यसलाई राजनैतिक दलहरूसँगको सहमति मार्फत युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने र त्यो प्रक्रियाको एउटा नेतृत्वको भूमिका खेल्ने अवसर पनि मलाई प्राप्त भयो। र सबभन्दा बढी मैले सधैँ भन्ने गरेको छु र यो मञ्चबाट वक्ता मित्रहरूले पनि
त्यो भूमिकाको बारेमा सटीक रूपमा र सुन्दर शब्दमा व्यक्त गर्नुभएको छ। हो, मैले जति बेला विद्रोहको नेतृत्व गर्दै थिएँ त्यो विद्रोहमा सबभन्दा बढी सहयोग, सबभन्दा धेरै बलिदान, त्याग, तपस्या यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले नै गर्यो। र मैले सधैँ भन्ने गरेको छु, यो मैले कुनै कथा होइन, यो तथ्य हो। यदि दलित समुदायको पुरै समर्थन हुँदैन थियो भने जनयुद्ध शान्तिमा रूपान्तरण गर्ने र शान्ति मार्फत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो संविधानमा दलितहरूको अधिकारलाई हामीले त्यति बेलाको शक्ति सन्तुलनमा सक्ने जति लिपिबद्ध गर्ने काम हुन सक्दैन थियो। यस अर्थमा म तपाईहरूको ऋणी छु। दलित समुदायको म यो देशमा सबभन्दा बढी ऋणी छु। तपाईहरूको योगदानले, तपाईहरूको सहयोगले झन्डै झन्डै 2-3 वर्षभित्र नै जनयुद्ध र त्यो उत्पीडित वर्ग जातिको विद्रोह असफल हुने हो कि भन्ने खतरा पैदा भएको बेलामा दलित समुदायका पनि पिछडिएका क्षेत्रका र त्यसमा पनि महिलाहरूले जो वीरताको गाथा कोरे, बलिदानका जो कीर्तिमानहरू कायम गरे, तिनै कीर्तिमानहरूले नै जनयुद्धलाई 10 वर्षसम्म लगेर एउटा शक्तिको रूपमा रूपान्तरण गर्ने र त्यसलाई शान्ति मार्फत नयाँ संविधानमा, गणतन्त्रसम्म, सङ्घीयतासम्म, समावेशितासम्म ल्याउने वातावरण बन्यो। त्यसो अर्थमा म तपाईहरूप्रति ऋणी ठान्छु र मलाई कहीँको पनि दलित अधिवेशन होस्, सम्मेलन होस् या भेला, अन्तर्क्रिया, कुनै पनि कार्यक्रम मैले छोडेको छैन। यो पटक तपाईँ दलित पत्रकारहरूले बडो चाहिँ ठुलो मेहनतको साथ बुटोल नगरीमा यो अधिवेशनको आयोजना गर्नुभयो। यहाँ म पहिला पनि यहाँ आइ नै सकेको छ। म एउटा रेडियो जागरणको कार्यक्रममा पनि प्रमुख अतिथिको रूपमा आएको थिएँ। विनोदजीले मलाई त्यति बेला 10-12 वर्ष भइसक्यो सायद, त्यति बेला पनि बोलाउनु भएको थियो र म कुनै पनि कार्यक्रम छोडेको छैन। यद्यपि अहिले देशको राजनीतिक परिस्थिति अलि बढी जटिल छ, चुनौतीपूर्ण छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर मलाई बिहान साथीहरूले तपाईँ जानु भएन, यहाँ त वार्ता गरिराख्नु परेको छ पार्टीहरूसँग आदि इत्यादि। तर मैले भने म दलितहरूको कार्यक्रममा जाँदैछु, एउटा यस्तो कार्यक्रम जो आफैमा मौलिक छ, यस्तो कहिल्यै नभएको कार्यक्रममा जाँदैछु म। दलित पत्रकारहरूले राष्ट्रिय अधिवेशन, महाधिवेशन गर्दै हुनुहुन्छ। देशभरिका युवा पत्रकार, दलित पत्रकारहरू जम्मा हुँदै हुनुहुन्छ। मेरो लागि यहाँ वार्ता गर्ने भन्दा दलितहरूको बिचमा गएर उहाँहरूको कुरा सुन्ने, उहाँहरूको उत्साह हेर्ने ठुलो कुरा हो भनेर म यहाँ आएको छु र मलाई गर्व छ। अहिले मैले लामो व्याख्या गर्न त सम्भव छैन। अघि नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडजी, जो संसदीय दलको प्रमुख सचेतक पनि हो, उहाँले बडो सुन्दर ढङ्गले अहिलेको देशको परिस्थितिबारे, राजनीतिक समस्याबारे राख्नुभयो र परिस्थिति के हो भन्ने बारेमा यसै बुटोलमा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा काम गर्ने बालकृष्णजीले पनि बडो सटीक रूपमा केही कुरा राख्नुभयो र मलाई केही उद्वेलित पनि पार्नुभयो। म खालि ती कुराहरूलाई संक्षेपमा 2-4 वाक्यमा के भन्न चाहन्छु भने अहिले देशमा यो संविधानलाई रक्षा गर्ने कि यो संविधानको हत्या गर्ने भन्ने एउटा ठुलो बहस सुरु भएको छ। यो संविधानमा दलितहरूको निम्ति जे अधिकार सुनिश्चित गरिएको छ तिनलाई अझ परिमार्जन र विकसित गर्ने कि त्यसलाई सिद्ध्याउने र हत्या गर्ने भन्ने बहस चलेको छ। मधेसी, आदिवासी जनजाति, मुस्लिम, महिला, पिछडिएका क्षेत्रका जनताले जति अधिकार यो संविधान मार्फत प्राप्त गरेका छन्
तिनलाई अझ विकसित र परिमार्जित संविधान संशोधन गर्दै अगाडि लैजाने कि यसको हत्या गर्ने र पछाडि फर्कने भन्ने बहस चलेको छ। म तपाईहरुको यो अधिवेशनमा बोल्दै गर्दा म झन्डै तपाईहरुसँग जरुरी पर्यो भने हामी आन्दोलनको फेरि आँधीबेहरी सिर्जना गर्नुपर्ने स्थिति आउन सक्छ भनेर म तपाईहरुसँग अपिल गर्न पनि यहाँ उपस्थित भएको छु। यदि साँच्चै तपाई हामीले लामो समय सङ्घर्ष र बलिदान गरेर हजारको बलिदानबाट प्राप्त भएको यो उपलब्धिलाई हत्या गर्ने, कुल्चिने र फेरि एक खालको तानाशाही र निरङ्कुशतातिर लाने भन्ने भयो भने झन्डै 70 वर्षदेखि लोकतन्त्रको निम्ति, संविधानवादको निम्ति, गणतन्त्रको निम्ति, सबै उत्पीडित वर्ग जातिको उन्मुक्तिको निम्ति लडेर एउटा जागरणमा आइसकेको नेपाली समाजलाई त्यो मान्ने हुने छैन र सबभन्दा बढी अमान्ने मेरो विचारमा दलित समुदायलाई नै हुनेछ र दलित समुदाय नै जाग्नु पर्नेछ। यस दृष्टिकोणले भनियो भने यो अधिवेशनमा तपाई पत्रकार साथीहरू जो जनमत निर्माणमा ठूलो भूमिका र जिम्मेवारी पूरा गर्न सक्नुहुन्छ, तपाईहरुले त्यसमा तपाईहरु सजग रहने, आम नेपाली जनतालाई र दलित समुदायलाई सजग राख्ने भूमिका तपाईहरुले पूरा गर्नुहोस् भनेर म शुभकामना पनि भन्न चाहन्छु। यद्यपि अहिले हामी अब फेरि विद्रोह गर्नुपर्ने, फेरि हिंसामा जाने कुरा मैले गरेको होइन, कोही कसैलाई भ्रम नरहोस्। हामीले लडेर स्थापित गरेका मान्यताहरू, प्रणालीहरू, त्यसलाई कुनै प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले कुल्चिन नपाओस्। शान्तिपूर्ण ढङ्गले, मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, यदि साँच्चै संविधान र यो संघीय लोकतान्त्रिक गणतन्त्र जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति समावेशी अधिकार र समानुपातिक, यद्यपि हामीले जति चाहेको त्यति छैन, यो अझ बढ्नुपर्छ, तर भएकोलाई पनि सिद्ध्याउने षड्यन्त्र भयो भने हामीले एउटा क्रान्ति त गर्नै पर्ने हुन्छ। मैले त्यसलाई शान्तिपूर्ण क्रान्ति, आजभोलि दुनियाँमा क्रान्तिका शान्तिपूर्ण रूपहरूको बारेमा कलरफुल रिभोल्युसन भन्ने गरिन्छ। रङ्गीन क्रान्ति भनेको सम्पूर्ण समाजका सबै वर्ग, तह, तबका संविधानको रक्षाको निम्ति अब त्यो क्रान्तिलाई पूर्णता दिनको निम्ति सडकमा आउने र सडकबाट नै शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गर्ने यो प्रक्रिया आज विश्वव्यापी रूपमा देखा परेको छ। र मैले तपाईहरुसँग कुरा गर्दा पनि जरुरी पर्दा एक थरी मान्छेहरू साँच्चै लागेका छन्। अघि अब कति धेरै बुझेर साथीहरूले भन्नुभयो या आफ्नो भावना मात्रै व्यक्त गर्नुभएको मलाई थाहा छैन, तर अहिले नेपालमा यो कुरा साँचो हो कि यो परिवर्तनलाई उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, दलितहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, महिलाहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, आदिवासी जनजाति, मधेसी, मुस्लिमहरूले प्राप्त गरेका अधिकारहरू उल्ट्याउने निकै ठुलो षड्यन्त्र भएको छ। यो साँचो कुरा हो, यो साँचो कुरा हो र यो उल्ट्याउनको निम्ति यसको, किनभने यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने एक निकै ठुलो कसरत यति बेला नेपालमा छ। सबै अतिथि महानुभावहरू र यो अधिवेशनमा उपस्थित सम्पूर्ण दलित पत्रकार साथीहरू, साँच्चै ठुलो षड्यन्त्र छ र त्यसमा अहिले गिरिजाप्रसाद कोइराला 12 बुँदे समझदारी र शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता जीवित हुनुहुन्न। म अहिले जीवितै छु र अहिले सबभन्दा बढी घेराबन्दी चाहिँ यो परिवर्तन उल्ट्याउनको निम्ति ममाथि भइरहेको मैले महसुस गर्छु। मैले धेरै गहिरो गरी महसुस गरिरहेको छु।
देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैनथे, जो सङ्घीयता मन पराउँदैनथे, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैनथे, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्। अस्ति संसद विघटन गरियो, हामीले भन्यौं यो संसद विघटन मात्रै गरेको होइन, यो नेपाली जनताको सार्वभौम अधिकारलाई विघटन गर्ने षड्यन्त्र हो। यो उत्पीडित वर्ग जातिले प्राप्त गरेको अधिकारलाई उल्ट्याउने षड्यन्त्र हो। यो हाम्रो लागि जीवन मरणको चाहिँ प्रश्न हो। त्यसकारण हामी जुनसुकै तहमा गएर पनि यो विघटनलाई असफल गर्नुपर्छ भनेर मैले भने। देशभरि हामीले अभियान पनि चलायौं। सर्वोच्च अदालतले अन्ततः विघटन गर्ने प्रस्तावलाई बदर गर्यो र पुनर्स्थापना भयो। यो पक्कै पनि फेरि एकचोटि नेपालका दलितहरू र सबै उत्पीडित वर्ग जाति र आम नेपाली जनताको सार्वभौम अधिकारको जित भएकै हो। तर प्रतिक्रियावादी षड्यन्त्र यहाँबाट रोकियो। अब चाहिँ आनन्दसँग रिल्याक्स गरे हुन्छ भन्ने स्थिति छैन। अहिले पनि त्यो षड्यन्त्र जारी छ। अनौठो अनौठो परिघटना तपाईहरूले देख्नु परेको छ। म कसैलाई गाली गर्न गइराखेको होइन, तर एउटा गम्भीर प्रश्न हामी नेपाली जनताका अगाडि खडा भएको छ। जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने जस्तो बडो अनौठो र अस्वाभाविक परिघटना हिजो आज हामीले देख्नु परेको छ। त्यस्तो हुन्छ? हुनै नसक्ने कुरा पनि हुन थालेको छ भनेपछि केही अनिष्ट हुँदैछ कि देशमा भन्ने कुराको संकेत होइन र यो? जन्मेको बच्चालाई फेरि भित्र लैदिने भनेको के हो यो? यस्तै यस्तै हेर्दै जाउँ, अझै के अस्वाभाविक परिघटना देख्नु पर्ने हो। त्यसकारण म अहिले धेरै भन्दिनँ। तपाईँ देशभरिका दलित सञ्चारकर्मीहरू यहाँ जुट्नु भएको छ। म विनोद पहाडीजी र यो सङ्घका सबै पदाधिकारी र यसमा संलग्न तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बडो संवेदनशील ठाउँलाई सङ्गठित गर्ने, संस्थागत गर्ने र आन्दोलित गर्ने कोसिस गर्नुभएको छ। मलाई लाग्छ यो एउटा यस्तो शक्ति बन्न सक्छ जसले समाजलाई प्रतिगमनतिर लैजाने सबै प्रयत्नलाई परास्त गर्न सक्ने तागत यहाँबाट निर्माण हुन सक्दछ भन्ने म ठान्दछु। तपाईहरूले एउटा सङ्कल्प लिनुपर्छ। आज दलितहरूमाथि जो अहिले पनि विभेदहरू छन्, अपमानहरू छन्, त्यसको अन्त्यको निम्ति कतिपय साथीहरूले मसँग बहस पनि गर्नुभएको छ। यो दलित शब्दभन्दा अर्कै शब्द खोज्ने कि भन्ने पनि गर्नुहुन्छ। म के ठान्छु भने शब्द मुख्य कुरा छैन, आन्दोलन मुख्य कुरा हो। दलित भन्नुको अर्थ अन्याय, अत्याचार, शोषण, उत्पीडनका विरुद्ध विद्रोह, सङ्घर्ष, समानताको निम्ति, आत्मसम्मानको निम्ति आन्दोलन भनिएको हो। जुन दिन दलितहरूलाई पूर्ण अधिकार, समानताको अधिकार प्राप्त हुन्छ त्यो दिन दलित शब्द हटाइदिए हुन्छ। त्यो राखिराख्न पर्दैन, त्यो आवश्यक पर्दैन। जबसम्म एउटा समुदायमाथि अत्याचार समुदाय भएकै कारणले हुन्छ भने आन्दोलन, आवेग, आक्रोश पैदा गर्नको निम्ति पनि यी शब्दहरू अभिव्यक्त भएका हुन् इतिहासमा। त्यसमा हामीले धेरै चिन्ता लिनु पर्दैन। मुख्य हामीले लिनुपर्ने कुरा भनेको हामीले पाएका अधिकारको रक्षा हुनु पर्यो, पाउन बाँकी अधिकार प्राप्त गर्नु पर्यो। मैले भनेको छु राज्यले दलितहरूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। संसारभरिका लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन या क्रान्तिकारी आन्दोलनहरू पछि जसलाई पुरानो राज्यले या समाजले विभेद गर्यो, अपमान गर्यो, अत्याचार गर्यो, उनीहरूलाई क्षतिपूर्ति स्वरूप केही विशेष अधिकार दिनुपर्छ भन्ने मान्यता विश्वव्यापी रूपमा स्थापित छ।
हामीले पनि लामो समय दलित भएकै कारण भोग्नु परेको विभेद, अन्याय, अत्याचार, हिंसा, महिलाहरूमाथिका विभिन्न खालका परिघटनाहरूको क्षतिपूर्ति दिनुपर्छ, विशेष अधिकार दिनुपर्छ भन्ने मान्यता राख्छु। मैले नेतृत्व गरेको आन्दोलन, मैले नेतृत्व गरेको पार्टीले त्यो क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने मान्यता राख्छ। यद्यपि हामी त्यो ठाउँमा अझै पुगिसकेका छैनौँ। हामी पुग्नु छ, हामी त्यहाँ पुग्नै पर्दछ र हामी त्यहाँ पुग्न सक्छौँ। तपाईहरू यो समुदायबाट एउटा सांस्कृतिक अभियान चलाउने, जनमत निर्माण गर्ने र एउटा जागरण पैदा गर्ने उद्देश्यको साथ जो यहाँ अधिवेशन गर्दै हुनुहुन्छ, म आशा गर्छु, म भरोसा गर्छु तपाईहरूप्रति। तपाईहरू आफ्नो लक्ष्यमा कटिबद्ध रहनुहुनेछ, दृढ रहनुहुनेछ र प्रतिगमनतिर यो देशलाई लैजान खोज्ने, अराजकतातिर, निरङ्कुशतातिर लैजान खोज्ने प्रवृत्तिलाई तपाईँ हामी सबै मिलेर परास्त गरिनेछ अन्तिम रूपमा र हामी अगाडि जानेछौँ। यस सन्दर्भमा तपाईहरूले यहाँ जे राख्नुभयो, विनोदजीले अघि थुप्रै कुरा राख्नुभएको छ, मैले गम्भीर रूपमा त्यसलाई विचार गरेको पनि छु। पहिलो कुरा त तपाईँ दलित पत्रकारहरूलाई मूलधारका पत्रकार महासङ्घ या पत्रकार सङ्गठनहरू या मूलधारका पत्रिकाहरू, मिडियामा तपाईहरूको उपस्थिति हुन पर्यो, जबरजस्त उपस्थिति हुन पर्यो। त्यसको निम्ति राजनीतिक दलहरूले पनि भूमिका खेल्न पर्यो भनेर भन्नुभएको छ। म तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब पत्रकार महासङ्घ होस् या मिडियासँग सम्बन्धित मूलधारका सबै ठाउँमा दलितहरूलाई अगाडि ल्याउनको लागि मैले आफ्नो ठाउँबाट पुरै मेहनत गर्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। यहाँ राजनीतिक दलको नेतृत्व इत्यादिका कुराहरू आए, पक्कै पनि मैले शान्ति प्रक्रियामा आएपछि दलितहरूलाई अगाडि बढाउनको लागि जे जति कोसिस गरेँ ती पर्याप्त भएका छैनन्, मलाई थाहा छ। अहिले यहाँ तुरुन्तै पार्टीको महासचिव भनेर पनि ल्याउनु भयो। म अहिले महासचिव नै त भन्न सक्दिनँ, तर पार्टी केन्द्रको हामी जो अहिले पुनर्गठन गर्दैछौँ त्यसमा दलितहरूको उपस्थितिलाई गुणात्मक रूपले बढाउने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। हामीले 33% महिला केन्द्रीय कमिटीमा हुनै पर्ने भनेर ऐन बनाएका छौँ। हामीले नै हो त्यो बनाएको। अझ बल गर्ने भित्र म पर्छु संविधान बनाउने बेला, तर अझै पनि हामीले 33% महिला पुर्याउन सकेका छैनौँ। आउने अधिवेशनमा 33% महिला पुर्याउनु पर्ने सबैलाई बाध्यता छ। देशका सबै राजनीतिक दलले महिला पुर्याउनै पर्दछ। त्यसै गरी दलितहरूलाई पनि निश्चित प्रतिशतमा पुर्याउनै पर्ने अवस्था छ। तपाईहरूले खबरदारी गरिराख्नु भयो भने पत्रकारिता मार्फत एउटा नयाँ परिस्थिति बन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईहरूको जीविकाको निम्ति, सुरक्षाको निम्ति पत्रकारितामा आए मार्फत जुन समस्या तपाईहरूले भोग्नु परेको छ र दलित हुनुको कारणले जे भोग्नु परेको छ तिनको समाधानको निम्ति पनि मैले राजनीतिक दलहरूको बिचमा कार्यसूची राखेर बहस गराउन सक्छु। मलाई लाग्छ त्यो बहसले तपाईहरूलाई परेका अप्ठ्याराहरू समाधान गर्न ठुलो भूमिका खेल्न सक्छ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र अन्य समस्याहरूको बारेमा जसरी तपाईहरू जागरुक हुनुभएको छ, मलाई लाग्छ आउने दिनमा ती समाधान हुँदै जानेछन्। सबभन्दा ठुलो कुरो अग्रगमन कि प्रतिगमन, हामीले लडेर प्राप्त गरेका अधिकारको रक्षा गर्दै अगाडि बढ्ने या त्यसलाई उल्ट्याउने भन्ने जो लडाईँ छ, यो लडाईँमा तपाईहरू सबै दृढतापूर्वक अग्रगमनका पक्षमा, आफ्नो हक अधिकारको पक्षमा उभिनु हुनुहुन्छ, कलम चलाउनु हुनेछ, आफूले बोलेर हुने ठाउँमा बोल्नु हुनेछ, जरुरी पर्यो भने आन्दोलनको मैदानमा उत्रनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै र फेरि यो मौलिक प्रकृतिको राष्ट्रिय दलित पत्रकार सङ्घको यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई। अब म थोरै बेर मात्रै उहाँको समय लिन चाहन्छु।
हामीले नेपाली कला र साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। तैपनि म अहिले हाम्रा नेपाली लोकगीत सङ्गीतमा अत्यधिक धरोहर मानिने लोकगीतका राजा मानिने हाम्रा आदरणीय राजु परियारजी आउनुभएको छ। उहाँलाई म सम्मान ग्रहण गरिदिनु न म आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो अब हामी सक्नु लाग्छ। तल ताली बजाएर धन्यवाद ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। राजु परियार नेपाली दोहोरी गीतका किङ पनि भनिन्छ राजु परियारलाई। राजु परियारको प्रस्तुति पनि छ, हामी प्रस्तुत गर्नेछौँ। अब यस पछाडि राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय विनोद पहाडी सरले आफ्नो पत्रकारिता क्षेत्रमा आफूले जुन यो उमेरसम्म काम गर्दाखेरि प्राप्त गरेको पुरस्कारबाट आफ्नो बुबा आमाको नाममा एउटा पुरस्कार स्थापना गर्नुभएको छ, रामशोभी सामाजिक पत्रकारिता पुरस्कार, जो हिजो मात्रै उहाँले घोषणा गर्नुभएको थियो। राष्ट्रिय दलित पत्रकार सङ्घको केन्द्रीय समितिको बैठकमा उहाँले आफूले जीवनकालभरि जतिसुकै अर्काको लागि गरे पनि मैले अब मेरो आफूले पुरस्कार प्राप्त गर्दाखेरिको जुन रकमबाट जम्मा गरेर मैले मेरो परिवारलाई समेत थाहा नदिइकन राखेको थियो पुरस्कार, त्यो पैसा राख्दाखेरि त्यसैबाट प्राप्त गरेको ब्याजबाट म एकजनालाई सम्मान गर्छु भन्नुभएको थियो। त्यस कारणले गर्दा हामीले केन्द्रीय समितिको तर्फबाट